विगत 20 वर्षदेखि ज्योतिषको रूपमा सक्रिय रहँदै आएका ज्योतिष जनार्दन पराजुली आफ्नो कार्यक्षेत्रमा अब्बल मानिन्छन्। सधैँजसो उनी कहाँ सेवाग्राहीहरूको भिड लाग्ने गर्दछ। कोही आफ्नो बच्चा बोकेर ज्योतिषलाई भेट्न आउँछन् भने कोही आफ्नो ग्रहदशा र घरायसी समस्याको समाधानका लागि उनलाई भेट्न आउने गर्दछन्। यसै सन्दर्भमा हामीले ज्योतिष जनार्दन पराजुलीसँग गरेको कुराकानी। नमस्कार, स्वागत छ। धन्यवाद। जनै पूर्णिमा भनेको यो हामीले विशेष रूपमा चाहिँ जनै लाउने भएको कारणले गर्दा जनै फेर्ने र रक्षाबन्धन लाउने भएकोले जनै पूर्णिमा भनिएको हो। तर यो धार्मिक विधानअनुसार यसलाई ऋषि तर्पणी भनिन्छ। त्यो ऋषि तर्पणी भनिन्छ। भन्न खोजेको ऋषिलाई तर्पण गरेर अनि पञ्चदेवता पाञ्चायन स्वरूप पाञ्चायन देवताको पूजा गरेर अनि पाञ्चायन देवताको स्वरूपको रूपमा रहेको रक्षाबन्धन हाम्रो जनैमा पाञ्चायन देवता स्वरूप गएर चाहिँ पाँचवटा ऊ बनाइएको हुन्छ, सिका बनाइएको हुन्छ र त्यो शरीरलाई पवित्र बनाउनको लागि यो रक्षाबन्धन अथवा ऋषि तर्पणी जनै पूर्णिमा भनेर भनिएको हो। र यो धार्मिक परम्परा अनुसार जतिखेर भगवान् विष्णुले वामन अवतार लिनुभएको थियो, वामन अवतार लिएको बेलामा बलिले तिनै लोक कब्जा गर्न लागेको बेला विष्णु भगवान्ले वामन अवतार लिएर बलिलाई चाहिँ तिन पाइला दान जग्गा दान मागेपछि दुई पाइलामा सम्पूर्ण संसार पृथ्वी र स्वर्ग समेत भइसकेपछि तेस्रो पाइला दिन अब तिमीले सङ्कल्प गरेको दिन सकेन म तिमीलाई बाँध्छु भनेर बाँधिएको थियो। तर त्यो बाँधिएको चाहिँ रक्षाको लागि थियो। पछिबाट टाउकामा खुट्टा राख्नुहोस् भनेर खुट्टा राख्न दिएपछि उसलाई त्यहाँबाट फुकाएर पातालमा पुगेर अनि चार महिनासम्म चाहिँ म सुत्छु, तिम्रो गेटमा चाहिँ द्वारपाल बस्छु भनेर विष्णु भगवान्ले भनेको कारणले गर्दा त्यो बलिराजालाई बाँधिएको र रक्षा गरिएको कारणले त्यसैलाई गरेर त्यही कारणले भोलिकै दिन भएको कारणले पनि रक्षाबन्धन र जनै फेर्ने जनै पूर्णिमाको महत्त्व रहेको पाइन्छ एकतिर भने। अर्कोतिर मानिसहरू अब खेतीपाती गरेर चोखिएर आइसो अब खेतीपाती सकिएका हुन्छन् र अब चाड पर्वको सुरु हुन्छ। चाड पर्वमा त्यतिखेर विभिन्न किसिमका अशुद्धिहरू पनि हुन्छन् अनि हामीले चाहिँ खेतीपाती गर्दाखेरि त्यहाँ भएका अदृश्य जन्तुहरू मारेका हुन्छौँ, मरेका हुन्छन्, जानेर या नजानेर मारेका हुन्छन्। त्यो भएकाले गर्दा अब हामी पितृको पूजा गर्दैछौँ अनि त्यस पछाडि दुर्गाको पूजा गर्दैछौँ, हामी दसैँ मान्दैछौँ भनेर यो शरीर शुद्धिको लागि नुहाइ धुवाइ गर्ने अनिखेर पहिले लागेको पुरानो जनैलाई त्याग गरेर अनि नयाँ जनै लाएर त्यस पछाडि चाहिँ हाम्रा कुराहरू आज त्यहाँ मैले माफीको रूपमा मैले यो कुन कुराहरू गरेको थिएँ, जानी नजानी मैले अपराध गरेका अपराधहरू क्षमा पाऊँ भन्दै पितृहरूलाई तर्पण दिएर अनि पुरानो जनैलाई फ्याँकेर शरीर शुद्धिको लागि पनि यो जनै पूर्णिमालाई लिइन्छ। अनि यसमा अर्को क्वाटीको पनि महत्त्व छ, यसलाई क्वाटी पूर्णिमा पनि भनिन्छ। यसमा के हुन्छ भने मान्छेहरू खेती कृषि प्रधान देश नेपाल भनिएको छ हिन्दू धर्म रूपमै, हिन्दू धर्महरूले अनुसार हामी चाहिँ के हुन्छ भने खेतीपाती गरेका हुन्छौँ मानिसहरूमा चाहिँ यो म वैज्ञानिक कारण चाहिँ भन्दैछु अहिले अनि मानिसहरूले काम गरेका हुन्छन् उसमा चाहिँ पौष्टिक तत्त्वहरूको कमजोरी भइराखेको हुन्छ अनि जुन क्वाटी भन्छौँ क्वाटी गेडागुडी भिजाएर मात्रै क्वाटी होइन, त्यसबाट त जुन बिरुवा उम्रिएपछि हामीले खान्छौँ त्यो शरीरको लागि पौष्टिक तत्त्वको रूपमा हुन्छ र मानिसमा कम भएका सम्पूर्ण जति पनि तत्त्वहरू हुन्छन् त्यो तत्त्वहरू त्यो बीज उम्रिएको तरकारीमा पाइन्छ। त्यो भएकोले स्वास्थ्यको लागि र अनि अरू कुरो के छ भन्नुहुन्छ भने हाम्रो जति पनि कुराहरू अप्ठ्याराहरू छन् जति पनि रोग छन् जस्तै गेडागुडी हाम्रो कुरो छ गेडागुडी चाहिँ यो युरिक एसिडमा खान हुँदैन भन्ने कुरो छ तर उम्रिएको जुन बीज हुन्छ त्यो चाहिँ युरिक एसिडमा पनि खान हुन्छ। त्यो भएकाले स्वास्थ्यवर्धक र जिउमा कम भएका प्रोटिन युक्त सामानहरू पनि सबै पुरा गर्ने भएको कारणले यसलाई क्वाटी पूर्णिमा क्वाटीको महत्त्व त्यसरी लिएको छ। उम्रिएका गेडागुडी
लाई लिएको छ। जनै पुण्यको बारेमा त मैले यहाँलाई भनिहालेँ, शरीर शुद्धिको लागि र विष्णु भगवान्ले लिएको वामन अवतारको कुरालाई पनि मैले जोडिहालेँ। ती कुराहरूलाई जोडेर शरीर शुद्धि गर्दै पितृहरूलाई तर्पण दिँदै नयाँ जनै र नयाँ रक्षाबन्धन बाँधेर अनि यो राखी पनि यसैमा जोडिन्छ। दाजुभाइ र दिदीबहिनीका बिचको सम्बन्ध प्रेमलाई अझ गाढा बनाउनको लागि पनि यसको महत्त्व भएको पाइन्छ। जनै पूर्णिमाकै दिन रक्षाबन्धनलाई किन जोडिएको, यसको कुनै अब पौराणिक कथा छ कि यो यत्तिकै मानवहरूले मात्रै जनै पूर्णिमाको दिन नै रक्षाबन्धन पनि मनाउँ भनेर थालेको हो? यी दुइटै कुरा सँगसँगै हुन्। जनै पूर्णिमा पनि हामी त्यो जुन एउटा धागोबाटै जनै बनाउँछौँ, जुन धागोबाट गर्छौँ रक्षाबन्धन त्यसबाटै बन्छ। यसमा के कुरो छ भन्नुहुन्छ भने फरक यति मात्रै हो, हाम्रो जनैमा पञ्चदेवताको सम्झना गरेर पञ्चशिखा बनाइएको हुन्छ, पञ्चायन देवताको स्मरण गरिएको हुन्छ। अब किन गरिएको हुन्छ भने हाम्रो शरीर पनि पञ्चतत्त्वले बनेको हुन्छ, त्यो पञ्चतत्त्व बनाउनको हुनको लागि पञ्चायन देवता स्वरूप नै हामीलाई लिएको छ। शिवको रूपमा हाम्रो शरीरलाई, ब्रह्मको रूपमा हाम्रो लाई लिएको, गणेश भनौँ न विष्णुको रूपमा हामीलाई चाहिँ शरीरलाई लिएको छ। पञ्चतत्त्वबाट बनेको र पञ्चशिखाकोबाट बनिएको हुन्छ र यसमा पनि रक्षाबन्धनमा तिन डोरा हुन्छन्, ब्रह्म विष्णु महेश्वर स्वरूप मानिन्छ। यी सँगै जोडिएर आउने, सँगै हुने, यसमा मान्छेले चलन चल्ती होइन, सुरुबाटै रक्षाबन्धन। किनभने यहाँ अलिकति भनिएको छ, अर्को अर्थ लाग्दैन भने यो जनै लाउने र नलाउने भनिएको छ। जनै लाउनेहरूका लागि त जनैको महत्त्व रह्यो, नलाउनेहरूको लागि पनि ब्रह्म विष्णु महेश्वर स्वरूप तिनवटा डोरा, जुनसुकैमा तिनवटा डोरा हुन्छन्, अहिले त अब छ सातवटा नै मनाउँछन्, अनि तिनवटा डोराको ब्रह्म विष्णु महेश्वर स्वरूप हामीहरू गरेका जानी नजानी गरेका पापहरू नाश गर्दै हाम्रो रक्षार्थ, रक्षाको लागि, रक्षाबन्धन भनिएको छ, रक्षाको लागि बाँधिने ब्रह्म विष्णु महेश्वर स्वरूप बाँधिने भएको कारणले गर्दा र पञ्चायन देवता स्वरूप लगाइने हाम्रो जनयज्ञ, जो हामी यज्ञ पवित्र भन्छौँ, यज्ञ पवित्र, यी सँगसँगै जोडिएका हुन् र एकैचोटि जनै लाउनेको लागि जनै र नलाउने, लाउने लगायत नलाउनेको लागि रक्षाको लागि रक्षाबन्धन, यी सँगै एकैचोटि जोडिएका कुरा हुन् र साधारणतया हामीले त हेरे दुईवटा शिखा हुन्छन्। मैले अघि पनि अलि भनेको छु, तर एउटा शिखाभित्र पाँचवटा शिखा हुन्छन्, पाँचवटा गाँठा हुन्छन्, त्यो पञ्चतत्त्वको लागि र मान्छेको सबै प्राणीको पञ्चतत्त्वलाई गर्दै पञ्चायन देवताको स्मरण स्वरूप त्यसमा गरेर पाँचवटा शिखा, पञ्चशिखा बनाइएको हुन्छ र त्यसमा एउटामा तिन डोरा गरेर छवटा डोरा हुन्छ। जतिखेरसम्म त्यसमा पहिलाबाट व्रतबन्ध गर्दा पनि पहिलाबाट तिनवटा डोराको मात्रै लाइन्छ र त्यसलाई भिख माग्न पठाइन्छ, भन्न खोजेको सन्यास कर्म। जतिखेर उसले चाहिँ जोगीको रूपमा गरेको हुन्छ र मन्त्र पुरा भइसकेको हुँदैन, उसको कर्म पुरा भइसकेको हुँदैन, विद्या पुरा भइसकेको हुँदैन, त्यतिखेरसम्म तिनवटा डोरा लाउने, ब्रह्म विष्णु महेश्वर स्वरूपको तिनवटा डोरा लाएर हिँड्ने र त्यस पछाडि भिख मागिसकेपछि, विद्या पुरा भएपछि, त्यो भिख माग्नुको अर्थ के भने म पढ्न जाँदैछु, बाबुआमाले मलाई केही दिएका छैनन्, मैले मागेर खानुपर्छ भनेर माग्ने परम्परा चलन हो। चलन भन्दा पनि त्यो पहिलेको वास्तविकता हो, किनभने वर्तमान गर्न थालिसकेपछि 8 वर्षको भएपछि मान्छे गुरुकुलमा पढ्न जान्थ्यो र त्यतिखेर ऊ तिनवटा डोरा लाएर पढ्न जान्थ्यो अनि भिख माग्दै खाँदै गर्थ्यो अनि जब उसको विद्या पुरा हुन्थ्यो अनि गुरुले अर्को जनै तिनवटा डोरा थपिदिएर 6 डोरा पूर्ण विद्या पुरा भयो भन्ने अर्थमा 6 डोरा लगाइएको हुन्छ र त्यसमा 6 डोराको अर्थ पनि ती अझ त्यो 6 डोराभित्र पनि 27 डोरा हुन्छन्, 27 डोरा हुन्छन्, त्यस पछाडि 27 गर्दाखेरि 54 हुन्छन्, गर्दा 108 अन्त्य टोटल 108 डोरा पुग्छन्। 108 भनेको चाहिँ हिन्दू धर्मअनुसार 108 भनेको ओमकार रूप सबभन्दा ठुलो मानिन्छ, त्यो कारणले गर्दाखेरि 6 डोरा देखिए पनि एउटा डोराभित्रै 54 डोरा हुँदै त्यहाँ 108 डोरा जोडिएको हुन्छ, त्यो वार्ता त्यसरी बनाइएको हुन्छ र त्यसरी बनाइएर अनि पञ्चशिखा युक्त दुईवटा हुन्छन्। पहिले तिनवटा डोराको रूपमा चाहिँ अघि भने मैले अघि भने जस्तै सन्यास रूप हुन्छ अथवा जोगीको रूप हुन्छ र पूर्ण 6 डोरा लगाइसके
किनभने पढाएर बच्चाहरूलाई पनि स्कुलमा पढाएको र कलेजमा पढेकाले मात्रै पुग्दैन, तर थोरै मिहिनेत गर्दा अरू पढाइमा पुग्छ भने ज्योतिष विद्या सिक्न पढ्नलाई चाहिँ घरमा स्कुलमा भन्दा कलेजमा भन्दा गुरुकुलमा भन्दा आफ्नो अध्ययन अझ बढी चाहिन्छ। त्यो भएकाले धेरै चाहिँ स्वअध्ययन नै हो। त्यहीमाथि नै मैले पहिलाबाट सुरुवात फर्मुलाहरूका कुराहरू जुन विधिका कुराहरू छन् त्यो चाहिँ वाल्मिकीबाट सिकेँ। कस्ता खालका मान्छेहरू आउँछन् यहाँ? विभिन्न खालका मान्छेहरू आउनुहुन्छ। एउटा भनाइ त के छ भने, जब मान्छेहरूलाई अप्ठ्यारो पर्छ, गर्न खोजेका कामहरू मिल्दैनन्, अनि जब यो म रियालिटीमा गइरहेको छु, जब श्रीमान श्रीमतीका बिचमा झगडा पर्छ, अनि जब बच्चाहरूको बारेमा बच्चाहरूले भनेको टेर्न छोड्छन्, त्यस पछाडि यस्तो भयो के अप्ठ्यारो भन्ने हुन्छन्। तर यो ज्योतिषशास्त्रको कुराहरू यहाँ दुईवटा एउटा कुरो छ, कर्मकाण्ड वेद व्यासले बनाए, वेद व्यासका बुवाले पतञ्जलिले आयुर्वेदको सुरुवात गरे, र ज्योतिषको चाहिँ उनका पनि पिता पराशरबाट सृष्टि भएको छ। त्यो भएकाले ज्योतिष सबभन्दा पहिलो, दोस्रोमा आएर हाम्रो आयुर्वेदिक पतञ्जलि ऋषिले गरेका हुन्, र त्यस पछाडि मात्रै वेदका कुराहरू कर्मकाण्डका कुराहरू आएका छन्। त्यो भएकाले ज्योतिष भरपर्दो पनि छ, वैज्ञानिक पनि छ, र के छ भन्नुहुन्छ भने वास्तविकतामा आधारित पनि छ। नौ ग्रह छन्, नौ ग्रहले मानिसको शरीरमा कुन ग्रहले के असर गरिराखेको छ ती कुराहरूलाई हेरेर अनि यो ग्रह छ यस्तो छ यसलाई यसो गर्नुपर्छ भन्ने कुरो भइसकेपछि सामान्यतया कुराहरू सामान्य भएर जान्छन्। यिनै अप्ठ्यारो परेको मान्छेहरू र कोही कोही अब मेरो जिन्दगी कसरी बित्छ अप्ठ्यारो छ भनेर नर्मल अवस्थामा पनि आउनुहुन्छ। बिरामी नै भएर मात्रै, फेरि यो अर्थ नलाउनुहोस्, बिरामी मात्रै भएर अप्ठ्यारो भएका बेला मात्रै आउने भन्ने कुरो नै, नर्मल स्थितिमा पनि अब मैले विद्याको स्थितिमा पनि जब अहिलेको एसई पास गरिसकेपछि अब मैले कुन सब्जेक्टतिर जाँदाखेरि राम्रो हुन्छ सरसल्लाहको लागि, अनि त्यो ग्रहले त्यहाँ हुन्छ, अब कुन ग्रह कुन ठाउँमा विद्या स्थानमा कुन ग्रह बसेको छ, अनि त्यहाँ 12 स्थान हुन्छन्, 12 कोठा हुन्छन् कुण्डलीमा, ती 12 कोठाको आफ्नो आफ्नो छुट्टा छुट्टै कुन ग्रह बसेको छ, 12 कोठाले सबै कुरा जिन्दगी समेटेको हुन्छ, अनि त्यही कोठा अनुसार हेरेर हामीले यो सब्जेक्ट यो विषय पढ्दा तपाईँलाई राम्रो हुन्छ अथवा यसो गर्नुहोस् भनेर चाहिँ मार्गनिर्देशन गर्न सकिन्छ। तर त्यसमा अलि निकै अध्ययन गरेको हुनुपर्छ। अहिले अलिक पेसाको रूपमा भयो, धेरै ज्योतिषी धेरै भयौँ, ती सबै कुराहरू चाहिँ अलिक सबैका कुराहरू नमिल्न सक्लान्, तर अलिक जो अलिक पढेको छ ती मान्छेहरूले भनेका कुराहरू ज्योतिषकामा उसको जिन्दगीका 100% नै कुराहरू मिलाउन सकिन्छ। एकचोटि आएको मान्छे ए मेरो सबै मिल्यो राम्रो छ भनेर अर्कोचोटि आउनुहुन्छ कि ए भयो मलाई त भनेको जस्तो मिलेन भनेर अर्कोचोटि नआउने गर्नुहुन्छ? मैले आजसम्म मेरो अनुभव, मैले पेसेवर रूपमा यो काम गर्नै थालेको, पेसावर रूपमै गर्न थालेको अहिले 18 वर्ष भएछ, प्रायः जसो मसित आउने मान्छेहरू सुरुबाट जो आउनुभयो उहाँहरू दोहोऱ्याएर नै आइरहनु भएको छ। जति नयाँ मान्छे आउनुहुन्छ त्योभन्दा बढी रूपमा एकचोटि आएर आफ्नो सक्सेस भइसकेपछि अनि फेरि पनि दोहोऱ्याएर आउने मान्छेहरूको दोहोऱ्याएर आउने मान्छेहरूको संख्या भने धेरै छ। धेरै छन् यस्तो ज्योतिषशास्त्रहरूको, एउटा हजुरले आफै भनिहाल्नुभयो पेसाको रूपमा लिएको छ, व्यापारको रूपमा लिएको छ, धेरै भन्छ नि यस्तो यो ठग हो, पैसा खानलाई मात्रै हो, यस्तो भनेको मिल्दैन, यस्ता त कति छन् घरै पिच्छे छन् भन्छन्, त्यस्तोहरूलाई चाहिँ के भन्नुहुन्छ? यो पेसागत रूपमा सबै, म त भन्छु नेपालमा करिब 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्याले नै ज्योतिष नै पढे पनि मलाई फरक पर्दैन, हामीलाई फरक पर्दैन, तर हाम्रो भनाइ यो मात्रै हो, सही कुरामा आफूले ज्ञान आर्जन गरेपछि मात्रै पेसा अपनाउन थाल्नुहोस्। व्यापारिक रूपमा हाम्रो धार्मिक स्थितिले पनि यसलाई व्यापारको रूपमा लिन मान्दैन, हामी भनेका सेवामा लागेका मान्छे हौँ, सेवा गर्ने हो। विशेष गरी यहाँ के भयो भने व्यापारिक भयो म गर्छु यति लाग्छ भने म गर्छु भन्ने भयो, व्यापारीकरण होइन, हामी सेवा भावमा लागेका मान्छे हौँ, सेवा भावमै लागौँ
र अध्ययन गरेर मात्रै गरौँ, किनभने एक दुईजनाले व्यापारी रूपमा जाँदाखेरि यो पेसा नै अथवा यो शास्त्र नै, ज्योतिष शास्त्र नै ठग हो भन्ने कुरोलाई बचाइदिउँ, शास्त्रलाई बचाइदिउँ, मेरो भन्नु यति मात्रै हो। धेरैले भन्छन् नि यस्तो भूतप्रेत पनि हुँदैन, भगवान् पनि छैन, यस्तो यो फुकाउन जानु, झारफुक गर्नु यो यत्तिकै हो, यो केही पनि होइन, पैसा कमाउने माध्यम मात्रै हो भन्छन्। तर धेरै मान्छेहरू आफ्नो बच्चा आफ्नो पीडा लिएर यहाँसम्म आइरह हुन्छन् होइन, वास्तवमा के हो त, हुन्छ त साँच्चीकै? यसमा दुईवटा कुरामा हेर्नुपर्छ, दुईवटा या तिनवटा कुरामा हेर्नुपर्छ। मैले आजभन्दा करिब करिब 40 वर्ष अगाडि बोइदाङ पढेको हो। बोइदाङमा त्यहाँ के गरिएको हुन्छ भने औषधि यो यस्तो भयो भने यो मन्त्रले गर्नुहोस् र यो औषधि खुवाउनुहोस् भनिएको छ। मैले अघि पनि अलिकति जोडेको छु, हाम्रा जति पनि जडीबुटी छन् त्यो पतञ्जली वेदव्यासका पिता पराशर, पराशरका पिता पतञ्जली, पतञ्जलीकै पालाबाट सुरु भएको हो। र ती औषधिहरूका कुरामा लिएर गर र अरू कुराहरू अरू एउटा त्यो कुरामा जोड्न सकिन्छ भने अर्का दुईवटा कुरा चाहिँ, एउटा त मान्छेको साइकोलोजिकल कुरो पनि हुन्छ, साइकोलोजिकल कुरो मात्रै नभएर पनि मान्छेलाई केही भएकै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि होला, अब यहाँ अहिले ठगका कुराहरू धेरै भयो होलान्, कसैले चाहिँ हामीले देखेका छौँ बाटामा चाहिँ म जान्ने हुँ भनेर कसै कसैलाई कुटेको पनि देखेका छौँ। तर कुटेर कुनै पनि बिरामीको हुँदैन, उसको कुरो के हो ती कुराहरू पत्ता लगाउनुपर्छ र औषधिहरू पनि जानेको हुनुपर्छ। भन्दै झार र फुक भनेको चाहिँ झार भनेको औषधि, फुक भनेको फुका, औषधि र त्यो दुईवटा सँगैलाई लिएर जाऊ, सबै कुराहरूको समस्याका समाधान हुन्छन्। तर म अलिक फरक छु, मसित हजुरले देख्नु भएको छैन, मसित के छ भने मसित प्रेसर जाँच्ने पनि छ, बच्चाहरूको छाती जाँच्ने पनि छ र फिभर ज्वरो पनि मैले आफैले हेर्छु, म यो प्रेसर पनि म आफैले हेर्छु। कुनै पनि बिरामीहरूलाई, धेरै जति बिरामीहरूलाई मैले यो चाहिँ डक्टरसँग जानुपर्छ है, यो मबाट पार लाग्दैन भनेर त्यतिखेरै म डक्टरकोमा रिफर पनि गर्छु। तर मैले यहाँ धेरै देखेको छु, किडनी फेल भएकालाई पनि यो मनीको पार्छु भनेर राखेको पनि मैले धेरै देखेको छु। त्यो नगरौँ, पेसामा इमान्दारिताका साथ काम गरौँ र आफूले नसक्ने छ भने अथवा विचार गरौँ म हामीले गर्दा हुन्छ कि अथवा डक्टर नै हो, यो कुरो चाहिँ पत्ता लगाएर मात्रै गरौँ र सबैले इमान्दारिता गरौँ, इमान्दारिताका साथ काम गऱ्यो भने यदि भूतप्रेतै हुँदैनन् भन्ने कुरो त ती छैनन्, हुन्छन् नै, नभएको भए यी परापूर्वकालदेखि चलिरहेका कुराहरू हुन्। त्यो भएको कारणले गर्दाखेरि केही हुँदै हुँदैन भन्ने कुरो चाहिँ छैन, हुन्छन्। नभए एकचोटि आएका मान्छेहरू दोहोऱ्याएर पक्कै आउनुहुने थिएन, निको नभएको भए सायद आउनुहुने थिएन होला, एकचोटि गएपछि निको हुन्छ, त्यस पछाडि फेरि दुई चार वर्षसम्म पछाडि फेरि फर्केर आउनुहुन्छ। त्यो भएकोले गर्दा यसलाई 100% रूपमा अन्धविश्वासै भन्न चाहिँ मिल्दैन, तर तातो पानी खनाउने, कुट्ने यी कुरा चाहिँ गएर बिरामीको हुँदैनन्, त्यो चाहिँ गर्न छोड्नुपर्छ। जस्तो कि यताबाट डक्टरकोमा जानुहोस् भनेर मैले नसक्ने अवस्थामा भन्छु भन्नुभयो बिरामीलाई, अनि कुनै केस त्यस्तो पनि छ कि डक्टरले नसक्ने केस यता आएर निको भएर गएर हामीले अस्पतालमा निको भएनौँ, यहाँ आएर हामीलाई सन्चो भयो भनेर गएकाहरू बिरामीहरू पनि कोही हुनुहुन्छ त्यस्तो? धेरै कुराहरू छन् कि, दुई तिनवटा कुराहरू छन्। जस्तो के छ भने उदाहरणकै रूपमा भनौँ, एउटा डक्टर साहबसित पहिले मेरो राम्रो थियो, उहाँले गरेपछि एउटा बच्चालाई मेरामा पठाउनु भयो, अनि मैले गरेँ अरे, अनि भोलिपल्ट गएर मैले डक्टर साहबलाई भेटेँ, डक्टरले के भन्नु भने मैले कति उपचार गरिसकेँ गुरु, कहिले पनि मेरो बच्चा राति तर्सिन छोडो चाहिँ भन्नुभयो, अनि लु सातो बोलाउन गुरु कहाँ जानुहोस् भनेर पठाएको भनेर भन्नुभएको थियो। डक्टर कहाँमा गएका बिरामीहरू पनि जब डक्टरले नर्मल छ केही पनि छैन भन्छन्, त्यस पछाडि हामीसित आउँछन्, त्यसलाई हामी निको पारेर पठाउँछौँ। यो बच्चाको सातो जाने भन्छन्, प्रायः बच्चाहरू नै आइरह हुन्छ नि त, यो कसरी जान्छ त सातो, के हो त यो कुरा? बच्चालाई त्यहाँहरू उहाँहरू त्यही हुँदाहुँदै भन्न छैन भने है, बच्चा लडेर तर्सिएको हुन्छ, तर्सिसकेपछि तपाईँलाई एउटा उदाहरण दिउँ, कुनै पनि मान्छेको लडेर टाउकामा चोट लागेर उसको होस गुमेको छ भने कुनै पनि तरिकाले उसलाई फेरि टाउकामा चोट लागेपछि मात्रै होस फिर्छ, र बच्चालाई सातो बोलाउँदा पानी नै किन छेप्ने,
भनेको भने बच्चा लडेको बेला त्यो आत्तिएको हुन्छ र त्यसले गर्दा उसको चाहिँ त्यो दिमागमा असर गरेर ज्वरो आउने उल्टी हुने त्यस्तो खालको कुरो हुन्छ। त्यही भएकाले पानी छेप्नुको अर्थ के भने बच्चालाई पहिले जसरी तर्सिएर त्यस्तो भएको छ फेरि पानी छेपेर तर्साएर नै फेरि त्यो सातोलाई ल्याउने विधि हो। सातो जानुको कारण भनेको त्यही हो, बच्चा तर्सिएर उसको शरीरमा चाहिँ अनब्यालेन्स भएर आउनु हुने कुरो हो र त्यसलाई फेरि त्यसै गरी तर्साएरै उसलाई नर्मलमा ल्याउनुपर्छ। अन्त्यमा आफ्नो हाम्रो दर्शकहरूलाई यस्तो यो कुराहरूमा धेरैजनाले विश्वास गर्दैनन्, धेरैजना छन् विश्वास गर्ने पनि छन्, कहाँ जाने के गर्ने यस्तो समस्या परेको छ भन्ने पनि धेरैजनाहरू हुनुहुन्छ, तिनीहरूलाई के भन्न चाहनुहुन्छ? यस्तो छ, हाम्रो ज्योतिष शास्त्र, कर्म धर्म, कर्मकाण्ड र झारफुक, यी तिनवटा कुराकै म विशेषज्ञ त नभनौँ तर पनि मैले गरिराखेको आजभन्दा 20 वर्ष अगाडिदेखि गरी पेसेवर रूपमै गरिराखेको कारणले गर्दा अलिकति उमेर हुँदा होला विश्वास नलाग्लान्, तर पनि यी असत्यका कुराहरूलाई लिएर हामी हिँडेका छैनौँ। हुनसक्छन् त्यसमा केही विकृतिहरू केही केही बाँकी होलान्, ती विकृतिहरूलाई अलिकति पन्साएर हामीले हाम्रो पूर्वकालदेखिका संस्कार रीतिरिवाजहरूलाई भने बिर्सिन हुँदैन, किनभने हामी त्यही रीतिरिवाजबाट जन्म्यौँ, त्यही रीतिरिवाजमा हुर्छौँ, हाम्रा पिता पुर्खादेखि तिनै कुराहरूलाई मान्दै आयौँ र ती सत्यता पनि छन्। मैले फेरि तिम्रो बाउले यही मान्यो त्यो भएकाले मान्नुपर्छ भन्ने अर्थमा गइराखेको छैन। परापूर्वकालदेखि जुन कुराहरू चलेका छन् ती चलेका कुराहरूलाई सत्यता सत्य भएछ ती कुराहरूलाई मान्दै आउनुपर्छ, किनभने यदि त्यतिखेर सत्य थिएन भने ज्योतिष शास्त्रले वैज्ञानिकहरूले पनि आजसम्म यतिखेर ग्रहण लाग्छ भनेर भन्न सक्दैनन्। तर हाम्रो पञ्चाङ्ग जुन हामी हिसाब गरेर निकाल्छौँ, हामी यति बजेर यति मिनट यति सेकेन्डमा ग्रहण लाग्छ भनेर 10 वर्ष अगाडि हामी भनिदिन्छौँ र वैज्ञानिकहरू चाहिँ ल त्यो ग्रहण लाग्छ अरे फलानु ठाउँबाट चाहिँ फलानु देशबाट चाहिँ पुरै लाग्छ अरे भनेर वैज्ञानिकहरू अनुसन्धानकाले त्यो ठाउँमा पुग्छन्। त्यो भएकाले सत्यता छैन भन्ने कुरो त हुँदै होइन। सत्यता छैन भन्ने हो भने कि सूर्य नै पूर्वबाट झुक्किँदैनन् भन्नु पऱ्यो, पश्चिममा अस्ताउँदैनन् भन्नु पऱ्यो। सत्यता छ तर हामीले हेर्दा प्रकृतिसँग मिल्ने गरी र रूढिवादीहरूलाई अलिक संस्कार गरेर यी परम्परालाई मान्दै जानुपर्छ